नमस्कार साथीहरु, टेक्निकल टिप्स च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नु होला। बेल आइकन दबाउनु भयो भने यस च्यानलमा नयाँ अपडेट भएका भिडियोहरु तपाईसम्म सजिलै पुग्नेछन्। आजको भिडियोको टपिक रहेको छ टेम्पररी इमेल कसरी खोल्ने अथवा 10 मिनेटको लागि भ्यालिड हुने इमेल कसरी खोल्ने। कुनै पनि वेबसाइटहरुमा आफुलाई अनसेफ छु जस्तो लाग्छ भने तपाईले रियल इमेल आइडी नदिकन 10 मिनेट इमेल आइडी दिन सक्नुहुन्छ। आज म तपाईहरुलाई त्यो इमेल आइडी कसरी खोल्ने, कसरी प्रयोग गर्ने भनेर सिकाउँछु। सुरुमा तपाई क्रोम ब्राउजरमा जानुस् वा तपाईसँग भएको कुनै पनि ब्राउजरमा जान सक्नुहुन्छ। त्यसपछि तपाईहरुले सर्च बारमा 10 मिनेट इमेल भनेर टाइप गर्नुस्। तपाईले यहाँ देख्न सक्नुहुन्छ 10 मिनेट इमेल भनेर लेखेको छ। 10 मिनेट मेल। तपाईले यसमा क्रिएट गरेको मेल चाहिँ 10 मिनेटको लागि मात्रै भ्यालिड हुन्छ। त्यसपछि आफै एक्सपायर भएर जान्छ। तपाईले यसमा अर्को मेल आइडीबाट मेल गर्न मिल्छ। तपाईले सिम्पली यसमा क्लिक गर्नुस्। तपाईले यहाँ एउटा मेल दिएको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ नीलो कलरमा एउटा मेल छ र यहाँ टाइम देखाएको छ। यो चाहिँ एक्सपायरिङ टाइम हो। अब म तपाईहरुलाई यहाँ मेरो अर्को इमेलबाट यो इमेलमा मेल गरेर देखाउँछु। त्यसको लागि म यसलाई कपी गर्छु। तपाईले कन्ट्रोल सी भनेर कपी गर्न सक्नुहुन्छ। त्यसपछि म यहाँ जीमेल खोल्छु। अब म यो जीमेल आइडीबाट एउटा मेल पठाउँछु। तपाईले यो प्लस आइकनमा गएर मेल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि 2 चाहिँ अघिको जीमेल आइडी हान्ने। यहाँ मैले यो जीमेल आइडी राखे, पेस्ट गर्दिए। त्यसपछि मैले यहाँ हाई भनेर मेसेज पठाउँछु। सब्जेक्ट पनि म हाई नै दिन्छु। त्यसपछि मैले सेन्ड गरिदिन्छु। तपाईले यहाँ हेर्न सक्नुहुन्छ इनबक्समा एउटा मेसेज आएको छ। यहाँ मेरो इमेलबाट हाई मेसेज आएको छ। यसरी 10 मिनेट मेलले काम गर्छ। यदि तपाईले आफुले अनसेफ छु जस्तो लाग्छ कुनै वेबसाइटमा जाँदाखेरि, कुनै कुराहरु रजिस्टर गर्दाखेरि आफू अनसेफ छु जस्तो लाग्छ भने तपाईले यो मेललाई प्रयोग गर्न सक्नुहुन्छ। हस् त साथीहरु, आजको लागि भिडियो यति नै गरौँ। अर्को भिडियोमा फेरि भेट हुने नै छ। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला। हस्, नमस्कार।